सर्वोच्च मेरो बापिता म हजुरलाई धन्यवाद बेदीमा आउनेछु बिहानीमा विशेष गरी आइ थपेर राखिदिनुभयो धन्यवाद आज दिनसम्म सस्ता शरी राख्नुभयो धन्यवाद छ अनि सारा संसारले गर्नुभएका पापधर्महरू मेरो व्यक्तिगत मेरो पाप धर्महरू मण्डली गर्नुभएका घरमाले वंशले गर्नु पाप अधर्मलाई पनि क्षमा गरिदिनु बिन्ती प्रार्थना गर्छु प्रभु भन्छु र हजुरको जीवित वचन अनि प्रार्थनामा हजुरले पवित्र आत्मा मध्यस्थकर्ता हुनुभएको होस् र हामीलाई सिकाउनु भएको होस् र हामीलाई डोराउनुहोस् आफ्नो राज्यमा म दिन प्रार्थना गर्छु बाबु आजको यो सेवा बच्चनको सेवाले म लगाए सम्पूर्णलाई नै एकदमै आशिषमा हुन सकेको होस् म प्रार्थना गर्छु पवित्र यस्तो म सिके नमा मेन हालिलु सर्वप्रथम चाहिँ हाम्रो सर्वोच्च हाम्रो परमेश्वरलाई नै काली बजाएर धन्यवाद होस् अनि संसारबाट अनुभयो जति पनि फेसबुक लाइभमा हुनुहुन्छ मेसेन्जरमा हुनुहुन्छ जतिजनाले फलो गर्दै हुनुहुन्छ प्रभुको वचनको लागि सम्पूर्ण आदरणीय मण्डली परिवारलाई म धेरै धन्यवाद दिँदै ए प्रभुेश्वरको नाउँमा जयमिसी छ यो बिहानीमा घामको झुल्क भइरहेको छ है प्रभुलाई एकदम धन्यवाद बिहान हेर्ने हामीलाई एउटा अवसर मौका दिनुभएको छ प्रमेश्वरले हाम्रो जीवनमा उहाँले काम गर्नुभएको छ कारण उहाँको हामीले काम गर्नु गर्नुहुन्छ उहाँको हामीले सेवा गर्नुहुन्छ र हामीले आयु थपिदिनु भएको छ होइन कतिको आयुहरू घटेर गएको छ कतिको अकालमा विकालमा मृत्युहरू भइरहेको छ अनि घरि <coughs> कति धेरै मान्छे जीवनमा समस्याहरू छ तर आज हाम्रो जीवनमा केही पनि छैन हामी होइन समस्याहरू बाधा आउँदा पनि हामीलाई उहाँले सहयोग गर्नुभएको छ र हिजो बुधबार दिउँसो एघार बजे मात्रै एकदमै संसारमा ता च एकदमै चिनिनु भएको प्रभुको दासी छोरी होइन सुस्मिता राईको हिजो निधन भएको रहेछ म त तिन चार बजीतिर यहाँ दिनभरि फोन चलाउनु भ्याउँदिनँ हो ना, नातिहरूले गर्दा अनि अरू कामले गर्दा भरे चार बजीतिर फोन यसो चलाउँदाखेरि त उहाँको त्यो फोटो हाल्नु भएको रहेछ कले हाल्नु भएको रहेछ होइन उहाँको त निधन भयो भने मैले पताइनँ पनि मैले पताइनँ एकदमै मलाई त्यस्तो भयो मलाई थाहा भएन होइन भयो चाहिँ त्यहाँदेखि फेरि हाम्रो मेरो साथीहरूले भट्टट उहाँको फोटो हाल्नु भयो श्रद्धाञ्जली रिप रिप भनेर होइन रिप भनेर लेखेको थियो तर मलाई चाहिँ म विश्वास गर्न सकिनँ होइन अनि मलाई चाहिँ लाग्यो अस्ति मैले पनि एउटा वचन बोल्दाखेरि त्यो वचनको भिडियोमा चाहिँ कसले को कोनी कमेन्टमा लेख्नु लेख्नुभएको थियो रिप भनेर होइन मलाई रिप भनिदिनु भएको थियो उहाँले त्यो वचन बोलेकोमा रिप भनिदिनु भएको थियो अनि मलाई खुसी लागेर आएको थियो धन्यवाद त्यो व्यक्तिलाई जसले मलाई रिप भनेर लेख्नु भयो होइन अनि तर बाइबलले भन्छ जसलाई चाहिँ हामी खाल्का खौँ त्यो खाल्कामा पार्नको लागि भने त्यो खाल्कामा आफै परिन्छ नि भन्छ बाइबलले नि उहाँले मलाई रिप लेख्नुभयो ठिकै छ होइन एकदिन त मेरो रिप हुन्छ नि हुन्छ हामी सबै रिप हुन्छ एकदिन हामी सबै यो संसारमा छोड्नै पर्छ हामीले होइन हाम्रो <coughs> शरीर निधन हुने नै हाम्रो शरीर प्रभुमा सुत्ने नै हो होइन हिन्दूले भन्छ मर्नु मरो शरीर मरौ भनिन्छ तर हामी विश्वासमा बाइबल पढ्ने व्यक्ति चाहिँ के हुन्छ प्रभुमा सुतेको अब प्रभुमा सुतेपछि अब हामी अन्त्य के हुन्छ उठिन्छ फेरि हो सुतेपछि फेरि हामी के हुन्छ उठिन्छ हाम्रो शरीर नै त्यो उठ्छ त्यो चियानबाट शरीर उठाइ उठाएर लानुहुन्छ हाम्रो स्वर्गदूतहरूले होइन हाम्रो आत्मा पनि उठाएर लानुहुन्छ होइन उहाँले नै है त्यसले गर्दाखेरि हामीलाई धुक्क छ अनि रिप भनेर लेख्नुभएको रहेछ अनि मैले त सोचेँ ए उहाँलाई पनि कति डहारिस गर्ने मान्छेहरू होला त्यही भएर रिप भनेर लेखिदिनु भयो भनेर मैले सोचेँ क्या भरे हेर्दै लगेँ फेसबुक हेर्दै लगेँ हेर्ने अगाडि भरे त धेरैले हाल्नुभएको रहेछ अनि बेलुका मैले जयमिसी गुरुबारले पनि हाल्नु भएको रहेछ होइन जब जयमिसी गुरुबाले हाल्नु भएको देखेँ अनि मात्र मलाई मलाई विश्वास लाग्यो क्या ओ साँच्ची नै अनि एक्कासी के हुनुभएछ त भन्दा एकदमै मलाई माया लाग्यो एकदम माया लाग्यो उहाँको सन्तान पनि थकिदियो भने त मलाई त्यो पनि मलाई थाहा थिएन होइन तर मैले बिहा नगर्दाखेरि एकजना बहिनीले मलाई काभ्रेको बहिनीले मलाई भन्नुभएको थियो दिदी दिदी सुस्मिता शीर्षलाई एकदमै गाह्रो भएको छ अभावको खाँचो छ भेटी पैसाको खाँचो छ एकदम अभाव छ केही सहयोग गर्नु न घरको भाडा तिर्नु सक्नुभएको छैन उहाँको घरमा कोठा रासन पानी छैन यस्तो खालको कुरा उहाँ बहिनीले मलाई भन्नुभएको थियो एकजना बहिनीले मलाई सहयोग माग्नु थियो अनि मैले प्रार्थना गरेँ मलाई अगुवा भएन मसँग पनि थिएन पनि भेटेँ होइन भेटिन भने अगुवाई पनि नभएको होला अनि मैले भने बहिनी म प्रार्थना गरिदिन्छु प्रभुले प्रशस्त जुटाउनु भएको होस् आफ्नो छोरीलाई यता दृश्य बिन हुनुहुन्छ होइन कि उहाँलाई चाहिँ एउटा साथी जुटेको छ भने मैले प्रार्थना गर्दिनँ मेरो हृदय धेरै टुट्यो होइन घरबाट तिर्नु सक्नुभएको छैन अनि कोठामा चामल छैन भनेको जहाँ मैले भन्दा मेरो हृदय त टुट्यो तर मैले के पनि उहाँलाई सहयोग गर्नु सकिनँ शरीरले दिएर चाहिँ मैले मुठी खोल्न चाहिँ सकिनँ मैले होइन तर जोरदारले मैले प्रार्थना दिदिएँ वा बास बसेर प्रार्थना गरिदिएँ उहाँ सुस्मिता बहिनीको लागि होइन बाबु आज उहाँ दिर्सुबिन हुन्छ आँखा पनि अनि कसैले कतै कतै जाँदा पनि डोरा लानुहुन्छ कसैले कसैले डोराको देख्छु कतै जाँदा कसैले डोराको देख्छु होइन तर आफ्नो श्रीमान कि जुटाइदिनु आफ्नो करङ आफ्नो सिर्किता दिनुहोला भन्ने प्रार्थना गरेँ कि उहाँलाई नियमित तरिकाले सहयोग गर्ने सपोर्टिङ गर्ने व्यक्तित्व जुटाउनु होला प्रभु भन्दै रुदै प्रार्थना गरिदिएँ होइन त्यसको दुई तिन महिना पछाडि त उहाँको विवाहको फोटो मैले देख्न पाएँ होइन फेसबुकमा एकदम खुसी लागेर आयो प्रभुलाई धन्यवाद दिएँ ताली बजाएर प्रभु आज मेरो सुन्नु भयो नि मैले त्यो बहिनीको लागि मैले सहयोग गर्न सकिनँ तर उसलाई सहयोग गर्ने रेगुलर दैनिक सहयोग गर्ने व्यक्ति चाहिँ सहयोग दिनुहोस् प्रभु कि श्रीमान दिनु कि कुनै व्यक्ति दिनु मैले भनेको थिएँ तर आफ्नो श्रीमान दिनु भएछ उहाँको विवाह भएछन् ल धन्यवाद प्रभु भने अनि त्यस पछाडि मैले उहाँको बारे केही पनि मैले फेसमा देखिनँ भेटिनँ अनि मलाई अस्ति एक्कासी अनि अस्ति गुरुबा सुभाष गुरुबारको त्यहाँ त्यो रेडियोहरू स्क्रिनहरू के अर तोहरू बनाउनु भएको कुराहरू नि उहाँले त्यहाँ रिबन काट्दाखेरि त्यहाँ उद्घाटन गर्नु गर्नुदाखेरि उहाँहरू पनि आउनुभएको रहेछन् अनि त्यहाँ लाइभ भिडियो गर्नुभएको रहेछ त्यहाँ हेर्दै थिएँ मैले हेर्दै थिएँ म प्रार्थना गर्दै हेर्दै जुनै पनि म भिडियो हेर्दा चाहिँ म प्रार्थना गर्दै पनि हेरेको हुन्छु अथवा हात राखेर प्रार्थना गर्दै हेरेको हुन्छु अथवा मेरो आँखा बन्द गरेर प्रार्थना गरेर हेर्छु अथवा मैले यसरी हेरेँ पनि प्रार्थना गर्दै गर्दै हेरेको हुन्छु कि त्यो भिडियोहरू मलाई अगुवाई भएको चाहिँ होइन अनि त्यतिखेर नि मलाई बिचरा यहाँ गुरुबा उभिनुभएको सुभाष गुरुबा यहाँ उहाँ सुस्मिता बहिनी होइन यता चाहिँ अनि अन्जु छिचाउँ भिड्नुभएको ए अन्जु अँ अनि कति सानो देखिनु देखिनुभएको क्या उहाँ चाहिँ सानो देखिनु भएको अनि अस्ति सुभाष गुरुबा र म फोटो खिच्दाखेरि पनि मलाई सारा मेरो साथीले उहाँ साइप्रसबाट भन्नुभएको थियो कि ए मरियाम दिदी तपाईँ बसेर फोटो खिच्नु भएको त गुरुबाको छेउमा उभिनु पर्दैन तपाईँ त यता तल कम्बरमा हुनुभयो त अनि भनेर उहाँले भन्नुभएको थियो कि को चो एन्दा चो एन्दा <laughs> के को बस्नु साथीमा उभेको नि गुरुबारामा उभेर खिचेको नि अनि म कतरो र यत्रो छुइनँ एक गीताको छुइनँ म भने हा हा उहाँ हाँस्नु लग्यो कि त्यसरी त्यही मलाई याद आयो अस्ति पनि सुसिन्ता बहिनी चाहिँ यति सानो होइन अन्त त्यतिखेर उसको यति राम्रो त्यहाँ उहाँले कविता हो कि गजल के भन्नुहुँदै थियो नि त्यतिर यस्तो त्यो गीत चाहिँ मलाई उभाइरहेको थियो तर उसको मुहार हेर्दाखेरि चाहिँ चमक हराएको के अनि मेरो मनमा भने अब कसैलाई पनि भने कि मैले भने कि भन्ने त चाहिँ मलाई थाहा भएन तर मेरो मनमा चाहिँ लाग्यो चमक हरायो प्रभु किन आज बहिनीको चमक हरायो ज्योति किन हराएको छ उसको शरीर म किन अन्धकारमा जस्तो देख्दैछु होइन उहाँलाई केही पीडा छ कि प्रभु होइन कि श्रीमानले बा उहाँले राम्रो गर्नुभएको छैन कि कि मण्डलीबाट कुराले कुनै उहाँलाई केही कुरा छ कि प्रभु केही न उहाँको हृदयमा केही न कुरा छ है उहाँको जीवनमा उहाँको जीवन आज मैले उसो मुहार मैले चमक देखिनँ प्रभु किन मलाई यसरी भयो भने प्रार्थना पनि गरेँ प्रभुसँग क्या चमक मैले एउटै पनि देखिनँ है त्यतिखेर तर उहाँको चाहिँ के भएको रहेछ जीवन चाहिँ मृत्युमा सरिसकेको रहेछ क्या आए, आएले, आएले है त्यस्तो भइसकेको रहेछ भनौँ अहिले अहिले यस्तो हुँदाखेरि चाहिँ मलाई त्यस्तो लाग्यो मलाई हिजो अनि अनिखेर परमेश्वरलाई धन्यवाद होस् त्यसले गर्दाखेरि आज हामी संसारले मलाई गुनासो एउटै ला कि उहाँ बिमारी हुँदै मेडिकल हस्पिटल पुऱ्याउने बित्तिकै किन हामीलाई प्रार्थना विषयहरू आएन होला होइन सायद हामी सबैजना रुँदै पश्चाताप गर्दै जोरदारी बास बस्दै हामी प्रार्थना गर्दै थियौँ भने बा प्रभुलाई दया लाग्थ्यो होइन दयाले बा उहाँले फेरि आइ थपिदिनु हुन्छ कि त्यो बच्चाको लागि पनि होइन भने मलाई त एकदमै गुनासो लाग्यो प्रभु आज एक्कासी बिमारी पर्नु भयो ठिकै छ म मान्छु तर मलाई मेडिकलमा पुरा हौसिला पुऱ्याएपछि किन चाहिँ प्रार्थना बिर्सेर आएन नि हामी सायद हृदय प्रार्थना गरिदिएको भएदेखि हामी फास्टिङ गरिदिएको थियौँ भने बा उहाँले आई त हिजो के राजा कता पन्ध्र वर्ष आई थपिदिनु भने त्यो बहिनीको पनि सायद बालक नौ महिनाको बालक छ होइन सायद पन्ध्रै वर्ष थपिदिनुभयो भने कस्तो हुन्थ्यो होला प्रभु भने है प्रभुसम्म प्रार्थना पनि गरेँ तर प्रभुलाई धन्यवाद तर प्रभुको समय हो कि बा संसारको समय हो कि त्यो त हामीलाई थाहा भएन होइन तर पनि म धेरै मलाई एकदम गेलाइनी भएँ म गेलाइनी भए मलाई बेलुका खानामा खानु रुप्दैन एकदमै मलाई चिन्ता भयो एकदम फेरि मेले पनि भुलेन होइन अनि प्रार्थना त रातिमा पाउने एक बजी त सुतेको हो थिएँ होला ठ्याक्कै दुई बजी त मैले दर्शनमा कि मतिरै आउँदो रहेछ एउटा भिडियो छ नि उहाँको त्यो पुरै गहना लाउनु भयो शिरबन्दी लाउनु भएको अनि लिम्बूको गीत नै गाउनु भएको छ नि उहाँले हौ त भिडियोको लुगा भएको त्यस्तै गहना भएको अनि उताबाट झलल ल लल त्यस्तै ज्योति यस्तै भएर क्या पुरा हाँस्दै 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 त्यही पोसाकमा पो आउनुदो रहेछ मतिर क्या अनि म झरसँगै बिम्जेँ अनि इसुको नाममा अनि सुस्मिता सुस्मिता पनि भनिरहेको मेरो कानमा आवाज पनि गुम्जिरहेको होइन अनि त्यो त्यो ड्रेस लगाएको झल भएर मतिर आउँदै गऱ्यो पनि देखेँ क्या अनि उतार आउनु हुँदो रहेछ अरे अनि म चाहिँ त्यहीँ उभिरहेको रहेछ अरे रहे कहाँ बाटो हामी दुईजना मात्रै रहेछौँ म मा कताब बाटो रहेछ अरे त्यहीँ हामी म मतिर आउनु हुँदो रहेछ होइन झल हल्ला हाँस्दै हाँस् यसरी हाँस्ने हाँस्दै नै झलला भएर आउँदछ यस्तै गहना पातलाएर त्यही लुगामा त्यही ड्रेसमा नि <coughs> अनि जुर्को उठेर प्रार्थना गरेँ प्रभु इष्टको नाममा मैले धेरै माया गरेर याद गरेर भए यसरी भएको हो कि प्रभु उसको आत्माले शान्ति पाएको छैन उसको आत्माले शान्ति पाओस् है प्रभु उसको आत्मा नभर्किया छ भनेर प्रार्थना गरेँ होइन प्रभुञ्चीलाई एकदम धन्यवाद पाहाडमा भन्दै धेरै माया गर्नु शरीर मरिसकेको मान्छेले हामी माया गर्नु हुँदैन उहाँलाई हामी धेरै माया गऱ्यौँ भने चाहिँ उनीहरूले आत्मामा शान्ति पाउँदैन भन्ने कुरा सुनेको थिएँ गाउँमा के पाहाडमा अनि बात त्यस्तै पनि भएर हो कि होइन आज हामी <coughs> संसारले माया गरिरहेको छ उहाँलाई होइन उहाँको शरीर प्रभुमा सुतेर गए तापनि उहाँले प्रभुमा गर्नुभएको कार्यहरू होइन यी सबै कुराहरूले संसारलाई ढाकेको छ र एकदमै धन्यवाद होस् र आज हामीले सबैले प्रार्थना गरिदिने थियौँ भने बा आइ थप्नु थियो भने मलाई एउटा गुनासो मात्रै लागेको हो तर प्रभुको समय नै हुनसकेको छ हामी र आजको पनि जीवित वचन पनि यहाँ हुब हबकुकको पुस्तकबाट हबकुले पनि प्रार्थना गर्नुभएको कुराहरू पाइन्छ होइन र हामी पनि यहाँ प्रार्थना गर्नेछौँ आज बिहिबार शुक्रबार शनिबार शुक पर्सि हाम्रो प्रभु बोध छ अनि धेरैजना देश विदेशबाट भन्दै दे हुनुहुन्छ म पनि तयारी छु म पनि तयार छु भनेर म पाली बजार पमेसीलाई म धन्यवाद दिन्छु र आफ्नो दासहरूलाई पनि दासीहरूलाई पनि धन्यवाद छ म चाहिँ नाम चाहिँ मैले सेयर गरिनँ होइन अनि त्यसले गर्दाखेरि हामी सबैजना तयारी छौँ भन्ने मलाई लागेको छ हामी चाहिँ बाइस तेइसजनाको ग्रुप छौँ हामी होइन एक डेढ वर्ष अगाडिदेखि हामी यसरी प्रभुसँग रोटी र दाखुस हामी लिँदै आएका छौँ र हामी आगेकार नसकौँ हामी जोरदारले प्रार्थना गर्नेछौँ हामी गर्ने गरिराखेका छौँ हामी फास्टिङमा छौँ अब तिन दिन चाहिँ तिन दिन चाहिँ शनिबार चाहिँ बाह्र एक बजी सकिन्छ फास्टिङ यहाँ लाइभ सकेपछि हाम्रो उपवास सकिन्छ तर आज बिहिबार शुक्रबार चाहिँ बेलुका पाँच बजीसम्म नै हुन्छ है र परमेश्वरलाई एकदम धन्यवाद हामी जोले प्रार्थना गर्नेछौँ र हबक पनि प्रार्थना गर्दाखेरि प्रभुलाई यहाँ भन्नुभयो कुराहरू हामीले पाइन्छन् होइन यहाँ हबकु तिन अध्यायको म सत्र अठार उन्नाइसमा पढ्नेछु हामी सबैजनाले पढ्ने पनि छौँ होइन हबकुले <coughs> कसरी प्रार्थना गर्नुभएको छ यहाँ हामीले पढेछ यो मैले सुरुमा गरन गरेँ प्रभु यसलाई गरन गरेदेखि नै मलाई यो वचन चाहिँ एकदमै मलाई उत्साह बनाएको एकदमै माथि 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 मलाई उचालेको के त्यतिखेर ते म एउटा सडकमा थिएँ एउटा सडक विवाह स्त्री थिएँ होइन तर म किन सडक विवाह स्त्री भएँ त भन्दाखेरि यो वचन चाहिँ ठ्याक्कै मेरो जीवनमा पुरा भएको रहेछ के आमेन हाले लुआ यो वचन चाहिँ ठिक्क मेरो जीवनमा भइरहेको रहेछ क्या अनि मलाई उत्साह आएको अनि मलाई एकदमै खुसी भएको होइन एकदमै रमाएको होइन एकदम आनन्दित भएको होइन किन म जिरो ब्यालेन्समा छु त किन आज मेरो केही पनि छैन त न गोठमा बाख्रै छ न भेरा नै छ न जग्गा जिमिने छ न घरै छ न कुनै सम्पत्ति नै छ ब्याङ्क ब्यालेन्स नै छ न कुनै आउने बाटो नै छ न कुनै जागिर जप नै छ होइन केही पनि छैन नि त होइन तर यो वचन पढ्दै लगाएपछि आज किन जिरोमा छु भन्दाखेरि त हवकुले प्रार्थना गर्नुभएको जिरो जीवनमा पनि कुनै थोक नहुँदा पनि नभए पनि म के गर्छु परमेश्वरसँग रमाट गर्छु रमाउँछु भन्नुभएको हामी सब प्रशस्त सम्पत्ति हुँदा प्रशस्त सन्तान हुँदा प्रशस्त सबै कुरा गाडी घोड़ा इत्यादि सब थोक बङ्गला सबकुछ हामीसँग हुँदा मात्रै प्रभु हामी रमाउनु होइन रहेछ नि त यो वचनले मलाई त्यति रमाउनु सिकाउनु भएको दुई हजार बाह्रमा म जिरोमा आएर फ्याटफ्याटे चप्पल लगाएर हिँड्ने स्त्री थिएँ म होइन यहाँ यो ठाउँको मानिसले हरेक दिन मेरो गवाई दिइराखेको हुन्छन् अख्रिस्टानहरूले क्रिस्टियनहरूले मेरो घरै दिइराख्नु भएको हुन्छ आइमेन्ट प्रभुसँगको आशिषको कुराहरू उहाँले घोषणा गरिराख्नु भएको हुन्छ हिजो पनि एकजना नानीले मलाई सुनाउनु हुँदै थियो म त्यहाँ त्यो एउटा साइन गर्नुको लागि अनि निवेदन पेस गर्नुपर्ने थियो वाडा कार्यालयमा अन्त निवेदन त्यहाँ साइन गर्नुमा घर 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 देउसी भैले खेले जस्तै घर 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 यहाँ अठाइसवटा उन्तिसवटा घर मैले चाहनु पर्यो अहिले पनि आधी घर पुगेर आएको बिहान चार बजी उठेर प्रार्थनामा बसेर वचन अध्ययन आराधना सबै सिद्धिर फेरि अनि गाउँ गाउँ गएर अहिले त्यो नामहरू लेखेर म आइसकेँ होइन त्यसले गर्दाखेरि मलाई यति रमाउनु सिकाउनु भयो कि वचन जब मैले पढेँ नि ओहो यति साह्रो खुसी म भएको त जिन्दगीमा कहिले पनि थाहा छैन प्रभुलाई पाएपछि खुसीको कुरा चाहिँ मैले थाहा गर्नु थालेको आमे होइन त्यसले गर्दाखेरि आज हामी यो अस्ता कतिजना छौँ नि संसारमा छैनौँ छौँ धेरै समस्या बाधाहरू छन् तर पनि हामी रमाउन कोसँग सिक्नुपर्छ प्रभु यससँग आम्याङ जसरी यहाँ हबकु रमाउनु भएको छ र यहाँ भन्नु भएको छ त्यसरी नै आज हामी पनि भन्न पनि सकौँ र रमाउन पनि सकौँ आम्याङ है र यहाँ स सत्रले भनेको छ चाहे अन्जिरका रुखहरूमा मुना नलागोस् होइन र दागका बोटहरूमा फल नलागोस् चाहे जैत्र रुखबाट फल नलागोस् र खेतले अन्न उब्जनी न उब्जनी उब्जना होस् खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तुहरू रहेन भने पनि म के गर्छु परम्परामा रमाउँछु आमेन अन्जिरको रूपमा हामीलाई एउटा तुलना गर्नुपर्छ एउटा केमा अन्जिर एउटा दागको बोट एउटा जैतिनको बोट होइन त्यो चाहिँ बोट एउटा हाम्रो आत्मिक बोट पनि हुन्छ एउटा शारीरिक बोट पनि हुन्छ शरीर भनेको संसारको रुखपातको बोट पनि हो होइन चाहे हामीले कुनै अब मैले यहाँ धेरै आँपहरू यहाँ रोपेको छु यसपालि होइन यो आँपहरू मैले रोपेको छु यो आँपले फल फल्ने भनेमा निराश हुनु त होइन होइन म प्रमेश्वरलाई के गर्नुपर्छ धन्यवाद दिनुपर्छ यी धान रोपिएको छ अथवा यहाँ केही कुर्सैबारीमा सागसब्जी लगाइएको छ के सागसब्जी भएन भने के निराश हुनु त प्रभुलाई श्राप दिनु त होइन प्रभुलाई धन्यवाद दिनुपर्छ हामी जस्तो सु अवस्था आउँदा पनि र हाम्रो जीवन एउटा हाम्रो आत्मामा आत्मिक वृद्धि वृद्धि नहुँदा पनि केही परमेश्वरलाई गाली गर्नु त होइन पर्छ म कोसिस गर्नुपर्छ मेहनत गर्नुपर्छ अनि मेरो आत्मामा के हुन्छ फल फल्दछ हामी एउटा हामी आत्माको फल, फल फलाउनु पर्ने कुरा आउँछ र एउटा संसारमा हामीले खेतीपाती गरेर मेहनत गरेर त्यहाँ फल फलाउनु पर्ने कुराहरू हुन्छ दुईवटा फलको हामीलाई जहिले पनि आवश्यक पर्छ भनेर म बारम्बार भनि नै रहेको हुन्छु यो चाहिँ म भनेको होइन मैले बोलेको होइन परम्पर बोल्नुहुन्छ अथवा पवित्र आत्मा बोल्नुहुन्छ हामी हालिलु दुइटै कुरामा चाहिँ हामीले ख्याल राख्नुपर्ने कुराहरू छ मेहनत गर्नुपर्ने कुराहरू छ परिश्रम गर्नुपर्ने कुराहरू छ म अमेरिकातिर बस्ने प्रभुका दास दासदासीहरूको कहिलेकाहीँ उहाँले भिडियो लाइभ गर्नुभएको हुन्छ उहाँको खोर्सानी बारीहरू होइन सागसब्जीहरू मकैहरू होइन कति थरीको मकै त बुट्टै बुट्टाको कलरै कलरको मकै पनि रहेछ मैले कहिल्यै देखेको थिइनँ त्यो मकै एकपल्ट चबाउनु पाएँ गुले छ कि अमिलो छ कि तितो छ होला तपाई <laughs> धन्यवाद <दान्ने> <laughs> कौ है कलर कलरको मकैको दाना हुँदो रहेछ है कति मिठो मिठो कलर कोही त हो खाम खाममा लाग्ने गरी के तपाईँलाई धन्यवाद होइन त्यसरी तँ लाइभहरू गर्नुभएको देख्छु अनि मलाई धेरै गौरव लागेर आउँछ ओहो नेपाली दाजुभाइ दिदीबहिनी आफ्नो देश छोडेर गएर के भएर हाम्रो नेपालमा नभए पनि के भएर जहाँ जुन देश गए पनि जुन ठाउँमा रहे पनि एउटा खोर्सानी बोट त रोपेर खोर्सानी पिरो टोकेर खानुभएको छ होइन र गहमालाई हामी पनि उहाँले खेती गर्नुभएको छ आज जग्गा छैन त्यो अर्का बाउको होइन अनि <coughs> तर गहमालाई उहाँले खेती गर्नुभएको छ कोठेबारी बनाउनु भएको छ आफ्नै घरभित्र आफ्नै कौसीमा पनि अथवा आफ्नै बलिसीमा पनि उहाँले कोठेबारी बनाउनु भएको छ होइन र त्यहाँ सागसब्जी फलाउनु भएको छ हो कि होइन म हेर्छु र धेरै खुसी लागेर आउँछ हो त एउटा त शिरिक फल फलाउनु हो होइन त्यो फल फलाएर चाहिँ के हुन्छ हामी अरूलाई दिन्छौँ अरूको छाक टर्छ अरूको भोक टर्छ हो किन आफूलाई पनि खानु मन लागेको कुराहरू किन्न जानु परेन पाँच रुपियाँ पैसा बोकेर बजार कुद्नु परेन हो किन तँ एउटा परिश्रम त्यो एउटा मेहनत होइन हामीले गरेको कुराहरू त्यसरी नै हामीले आफ्ना पनि मेहनत परिश्रम गऱ्यौँ भने मान्छेहरूले विश्वास गर्छन् ग्रहण गर्छन् बत्तिसमा गर्छन् होइन छुटकारा पाउँछन् प्रेतबाट छुटकारा पाउँछन् हो किन अशान्तिहरूलाई सान्तान मिल्छ होइन उत्साह मिल्छ त्यो पनि एउटा आत्माको के हो फल हो फलाउनु हामी होइन ग्रहण गर्नुहुन्छ र चर्चमा आउनुहुन्छ हो कि होइन मेरो नातिलाई नौ बजेपछि म लिएर हिँड्नुपर्छ न मम्मीलाई पछाउँछ फेरि यहाँ होइन अनि जाँदै थियौँ सधैँ माथि सञ्जीवको घर हाम्रो बिर्सासीको घरमा डाइरेक्ट जान्थ्यो तर हिजो चाहिँ यतातिर यहाँ एउटा चिया पसल छ हाम्रो मेरो छिमेकीमा माथि घरमा होइन मा त चिया पसलतिर लायो कि मेरो नाति हिँड्दै हिँड्दै अनि यता तान्छु मानेन उतै लाग्यो अनि सिधै गएर भित्र गएर खेल्न थाल्यो लट्ठीले सेसे गरेर खेल्न थाल्यो होइन ठुङ ठुङ गरेर लट्ठीले खेल्न थाल्यो म चाहिँ प्रार्थना गर्दै बसेँ प्रार्थना गर्दै बसेँ भनेर त्यहाँ चिया बेच्ने नानी यस्तो बिमारी भएर झुम्रुङ्गा भएर बिस्तारै हिँड्दै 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 आउनुभयो भत्ती उता चोकतिर जानुभएको रहेछ अनि आउनुभयो र छ्यामा छ्यामा मलाई प्रार्थना गरिदिनु न मलाई बिसन्चो भइरहेछ पहिले पनि म बिसन्चो हुँदा तपाईँले प्रार्थना गरिदिनु भयो धेरै समयसम्म निको भएको थिएँ फेरि म त्यस्तै हुने छ्या थाले छ्यामा मलाई प्रार्थना गरिदिनु भन्नु उहाँहरू कठोर हिँड्दू उहाँको श्रीमालले यस्तो विरोध गर्नुहुन्छ प्रभुको यस्तो विरोध गर्नुहुन्छ उहाँको श्रीमानले होइन तर प्रभुले धेरै आश्वासन दिनुभएको होस् अनि नुन्द्र पानी ल्याउनु नानी छोरी भने अनि नुन पानी गिलासमा ल्याउनु भयो अनि प्रार्थना गरेँ खिलाइदिएँ होइन अनि प्रभुलाई एकदमै धन्यवाद उहाँको सासु पनि त्यहीँ बसिरहनु भएको थियो उहाँको सासुमा अस्ति बिमारी कति दिन निस्किनु भएन बाहिर तँ दिदी कहाँ जानुभएछ देख्थिन बाटो निस्किएको देख्थिन मैले भनेँ तर म त्यहाँ जानु भ्याउँदिनँ कति बिजी बिजे बिजी हुन्छु अनि एकदिन माथि घरमा जाँदै थिएँ त त्यहाँ बाटोमा रुँदै रुँदै बाटोमा हिँड्नु हुँदो रहेछ साइली साइली म मर्ने भएँ अब म मर्ने भएँ अब म बाँच्नु नसक्ने परेँ भन्दै डाएको रुनु भयो बाटैमा नि रुनु भयो अनि दिज्यू अनि के भएको छ अनि तपाईँलाई म देख्दिनँ पनि बाटोमा निस्केको धेरै भयो तपाईँले नदेखेको म चौध पन्ध्र दिनमा ओछे नपरेको बिमारी आज उतो घरमा जानुभयो भने हिँडेको भने बाटोमा के हुन्छ भने यहाँ मुटु पोल्छ यहाँ पोल्छ भन्नु गर है थाल्नु बाटैमा मेरो पाले इसो रगत न भनेर झापैसम्म त्यहाँ त्यहाँ बाटोमा प्रार्थना गरिदिएँ पेटमा प्रार्थना गरिदिएँ होइन अनि शिरमा हात राखेर प्रार्थना गरिदिएँ चङ्गाऊस् पेट नदुखोस् खाने मन होस् खान सक्नु सक्नुभएको एक्लो हुनुहुन्छ बिचरा कोही पनि छैन उहाँको होइन भनेर प्रार्थना गरिदिएँ नि अनि अहिले सासू निको हुनुभएछ अनि त्यहाँ भनौँ म पनि अस्ति साइलीले बाटोमा प्रार्थना गरेर निको भएको होइन प्रार्थना गरी माग प्रार्थना गरी गरिमाङ भन्नुभएको होइन बुवाहरूलाई अनि प्रार्थना गरिदिएँ अनि तर हामीले क्रिस्चियनहरूलाई पनि त्यसरी प्रार्थना गर्छ उहाँले आफ्नो विश्वास के हुन्छ निको हुनुहुन्छ आमा अन्त त्यो हाम्रो प्रार्थनाद्वारा त्यो चाहिँ एउटा फल फलेको होइन र अञ्जिरको रूपमा चाहिँ फल फलाएको कुराहरू उहाँहरू विश्वास गर्नु नगर्नु भएको होस् तर उहाँको शरीरमा त स्वस्थ भयो नि त होइन शरीरमा त उहाँले मुक्ति उधार पाएको भयो नि त होइन त्यस्तो बिमारीबाट ग्रस्तबाट चँगाइ हुनु कुरा पनि असल कुरा हो नि त कि होइन होइन त्यो चाहिँ एउटा के हो फल फलेको अथवा फल फलाएको होइन र आज हामीले दुइटा कुरा दुइटा बोटमा चाहिँ हामीले परिश्रम गर्नुपर्ने हुन्छ दुइटा बोटको लागि एउटा आत्मनिराशारी बोटको लागि र त्यहाँ हामीले फल फलेको हुनु पर्यो होइन त फलहरू चाहिँ अनि अरूले खानु पर्यो अनि अरूले त फल खायो उनीहरूले बाँच्न सकोस् होइन आमाइम होइन हामीले पाएको हुनाले बाँच्न सकोस् त्यो एउटा मर्ने फलको फल खाने होइन कि जीवन जिने फल चाहिँ आज हामीले खान सक्नु पर्यो आमाम होइन त्यो चाहिँ परमेश्वर जीवित वचन हो त्यो जीवित वचनले त्यसरी काम गर्नुहुन्छ है र अठारले भनौँ म मा परम्परामा रमाहाट गर्नेछु म मेरो उद्धार गर्नुहुने परमेश्वरमा मार रमाउनेछु आमेन हालिलिया म अनि मेरो सबैको उद्धार गर्ने हाम्रो परमेश्वरमा के गर्नु पर्यो हामीले रमाहट गर्नु पर्यो रमाउनु पर्यो हो कि होइन अनि प्रार्थना गर्नु पर्यो र यसरी आज भवकले प्रार्थना गर्नुभएको छ उहाँको जीवनमा जस्तो सुख अवस्था पनि रमाउनु चाहिँ सिक्नुपर्ने कुराहरू आउँछ है निराश हुने कुराहरू होइन होइन र उन्नाइसमा भनौँ परम परमेश्वर मेरो बल हुनुहुन्छ उहाँले मेरा खुट्टा हरिणका खुट्टा चाहिँ पार्नुहुन्छ उहाँले मलाई अक्ल अक्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ सङ्गीत निर, निर्देशकको निम्ति मे, मेरा तार बाजाहरूमा बजाउने राग अरे हामी हामी लु एउटा हाम्रो स्वर एउटा गला एउटा बजाउने कुरामा सङ्गीतहरूमा पनि उहाँले के राग बनाउनुहुन्छ हाम र आज खुट्टा छिप्पणी दिनुहुन्न अनि यो अग्ला अग्ला ठाउँ भन्दाखेरि चाहिँ मलाई याद आएन ए देउचुली कि के भन्यो चुलीमा बिहानको हामी चार बजी उठेर हिँडेको राति नौ बजी आइपुगेको यस्तो उकालो त मैले त पनि गरेको थिएँ नि भिडियो हनोक भन्नेलाई हातमा शरीरमा शरीरमा उठाइ लानुभएको त्यहाँ होइन जिउँदै शरीरमा उठाइ लानु भएको हनुकलाई भने मैले गाइदिएको थिएँ देउचुली भन्ने डाँडामा होइन त्यहाँ बाघ गरिने ठाउँ बाटोमा जाँदाखेरि बाघले पिसाब फेरेको बाघको पुरै गनाइरहेको टर्च बाल्दै बाल्दै हामी बाल चार बजी उठेर गएको गाडी छैन त्यहाँ गाडी दस मिनट चढ्नु पर्दैन खुट्टाले हिँडेर कहिले नआएको बाटो होइन घरि जङ्गलमा घरि भिरमा घरि बाटोमा त्यसरी हुँदै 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 हामी तिनजना पुगेको थियौँ है त्यहाँ अनि त्यो याद आयो मलाई यो वचन पढ्दै गर्दाखेरि पनि धेरै अग्लो अग्लो ठाउँहरूमा उहाँले पुऱ्याउनु भएको छ के गर्नुको लागि प्रार्थना गर्नको लागि हामी होइन उहाँको महिमा गर्नको लागि चाहिँ पुर्याउनु भएको छ र हरिणका उहाँले मेरा खुट्टाहरू हरिणका खुट्टा जस्तै पार्नुहुन्छ भने चाहिँ हलुका के जिउ हलुका होइन एकदम फुर्ती फुर्तिलो खुर्तिर नभए त्यो एकसठी जिल्ला जान भ्याइन्थ्यो त भ्याइदिने थियो नि होइन एकसाठी जिल्लाको खोला नालामा भिर्खे जङ्गल गरेर अनि पाहामा गएर प्रार्थना गर्नको लागि चाहिँ तपाईँले आज हामीले हरेक खुट्टा जस्तै हामीले बनाउनु हुन्छ हामी होइन कस्तो लाग्छ धन्यवाद हाम्रो उद्धारकर्ताले हामी हरेक उद्धार गर्नुहुन्छ तर उहाँको वचनमा हामी रह्यौँ भने उहाँको आज्ञामा हामी रह्यौँ भने मात्रै हाम्रो उद्धार हुन्छ उहाँको वचन हामी रह्यौँ न भने हाम्रो उद्धार हुन सक्दैन होइन हामी विश्वासिता हो म विश्वासिता हो मैले एघार वर्षको विश्वासिता भएँ तर मको वचनमा हिँडेको यति छुइनँ भने मैले हबकुकले गरे जस्तो प्रार्थना मैले गरेको छुइनँ भने र हब कुकले प्रभुमा भएर रमाएस्तोमा रमाएको छुइनँ भने चाहिँ मैले जीवन पाउन सक्दिनँ होइन <coughs> तर हामीले जीवन पाउनको लागि आज हबकु जस्तो प्रार्थना पनि हुनु पर्यो र हबकुले भने जस्तो हामीले भन्न पनि सक्नु पर्यो हामी र परमेश्वरलाई धन्यवाद होस् जस्तो चाहिँ अर्थ आज हामी चाहिँ परमेश्वर के गर्नुपर्छ रमाहार गर्नुपर्छ है आजको वचनको शीर्षक नै हामी रमाहट गर्नुपर्छ अथवा हामी रमाउनु पर्छ परिस्थिति जस्तो सुकै अवस्थामा पनि के, के गर्ने रमाउनु पर्छ हामी त्यो रमाउन सिक्न पर्दछन् त्यो रमाउँदा रमाउँदै नै हामी यी सबै अन्धकारको बन्दरहरू चाहिँ भाग्दो रहेछ हामी र भागेर जाँदा हालिलुङ परमेश्वरलाई धन्यवाद हुन्छ नि प्रार्थना गरौँ तिनीको बासमा हामीलाई एकदमै विजय गर्नुभएको होस् प्रभुले हामीले त्यो दाख लिएर खाएर चाहिँ हामी जीवनमा जान सकौँ हामी मृत्युमा होइन हामी त बाटो त दाखबाट हामीजनले चाहिँ मृत्यु निम्ताउने छैनौँ आमेन हामी सबै आगे काट्दा भएर देश देश जति पनि तपाईँको दासहरू हुनुहुन्छ दासहरू हुनुहुन्छ लाइभमा आउनुहुन्छ अथवा भरे भिडियो हेरेर उहाँले लिनुहुन्छ प्रभु यस हजुरले हामी सबैलाई सहायता गर्नु बिन्ती प्रार्थना गर्छु प्रभु मेरो कमजोरी भुलहरू धेरै छ मलाई हजुरले क्षमा गरी गरिबसेस बिन्ती प्रार्थना गर्छु छोराबरले गरेका पापहरू मण्डलले गरेका देशले घरना वंशले हरेकले गर्न पापलाई क्षमा गरिदिने हजुरले भनी बिन्ती प्रार्थना गर्छु यसको रगतमा यसको नमा जतिजना हामी ग्रुपमा हुन्छौँ प्रवेशौँ हजुरले हामी हरेकको जीवनमा हजुरले काम गरिबस् प्रवेश छौँ यही प्रार्थना गर्नेछौँ हजुर दस रोटी खाएर चाहिँ हामी जीवनतिर जानुपर्छ हामीलाई स्वर्गीय शान्ति मिलो स्वर्गीय आनन्द मिलोस् स्वर्गीय मिलाप मिलोस् स्वर्गीय छुटकारा मिलोस्वेशको नाम हामी प्रार्थना गर्छौँ हो सन्द रासा जसरी हबकुले प्रार्थना गर्नुभयो जसरी हबको रमाहाट गर्नु तपाईँमा पब यस आज गोठमा कुनै कुरा नभए पनि अजिरमा फले नफले तापनि पवि यस आज हामी पनि त्यसरी नै आज रमाउन सकौँ औ आज समस्याहरूबाट पन्सिने होइन त्यसलाई पन्साउने चाहिँ हामी प्रार्थना गर्न सकौ पबु यसो हामीले यी नै प्रार्थना गर्छौ होला सा। बारा सान्दो सोखोरिन्दा बारा सान्द बारा बारसेन हिरा द खन्दिखा रान्दा माना हो रो खोरिन्दा बारा बारा सान हरेकको जीवनको अन्धकारको बन्दरहरू तोरेको प्रार्थना गर्छ बाबु आज अकालमा विकालमा मृत्यु ल्याउने आत्मालाई हामी हकार छौँ ईश्वको रगतमा प्रभु हजुरले दीर्घायु आइ पनि दिनेछ हामीलाई हजुरको आज्ञामा रहेर भन्ने प्रार्थना गर्नेछौ जुन सुस्मिता आफ्नो दासीलाई हिजो उठाइ लानु भएको छ उहाँको आत्माले शान्ति पाउँछ प्रार्थना गर्छौ उहाँको जीवन कस्तो त्यसो कुरो हामीलाई थाहा छैन प्रभु मलाई केही पनि थाहा छैन हो हजुर जान्नुहुने परमेश्वर हुनुहुन्छ अनि उहाँले छोडि जानुभएको परिवारलाई पनि त छोरा तपाईँलाई सम्हाल्न सबै स्वर्गीय आनन्द स्वर्गीय दुध गण बालक लाइन खुवाई गर्नको लागि उसलाई हुर्काई बढाइ गर्नको लागि स्वर्ग दुध न्याय आइकन खट्नुहोस् त्यहाँ प्रवेश हामी यही प्रार्थना गर्छौ आज उहाँको निधन भएको कारणले गर्दा हामी संसार धेरै हामी दुखितमा छौँ हामी संसार धेरै हामी चल्ने परेको प्रवेश तर आफ्नो छोरीको आत्मालाई सम्हालिकन आफ्नो स्थानमा लैजाने प्रार्थना गर्छौँ हो खरा बाबा र उहाँले जिउँदै गर्दा कुनै पाप गर्नुभएको थियो भने पनि क्षमा गरी गरिबु तपाईँ कलबलीको रगतले धुई रगतले धोइएका हुन् अन्त्यको दिनहरूमा उठाइ लाने बेला त छोरी नबिर्सिनु भएको प्रवेश हामी प्रार्थना गर्छौँ हो राम्रो

गएर दफन गर्नको लागि जतिले त्यहाँ दफन गर्नुहुन्छ सबैजनालाई प्रशस्त प्रशस्त आशिष शान्ति मिलो सुविस् हामी प्रार्थना गर्छौँ पवित्र आत्माले काम गर्नुहोस् त्यहाँ जुन भूमिमा उहाँलाई त्यो दफन गर्नुहुन्छ त्यो भूमिलाई पनि तपाईँले अभिषेक गर्नु सु आगो खसाल्नु त्यहाँ पनि प्रार्थना अनुरोध छ होला बाला बाला, बाला साङ जसले उहाँको लासलाई छोड्नुहुन्छ उनीहरू आशिषित बन्न सकुन् प्रभु उहाँले जीवन पाउन सकुन् प्रभु यसो हामी यही प्रार्थना गर्छौ एउटा गबाईको लास बन्न सकोस् प्रबु यसो हामी प्रार्थना गर्छौँ यसो हले प्रभु हामी हरेकको पापलाई क्षमा गरिदिनु हामीलाई दीर्घायुजी पृथ्वीमा साँचेर राख्नु आफ्नो सेवाकाइको लागि प्रबु हाम्रो पापको कारणले गर्दा हाम्रो मृत्यु नहोस् अब हजुरको समय आएर मात्रै हाम्रो मृत्यु नहोस् नजि चाह तपाईँमा सुत्न परोस् अब यसो हामी यही प्रार्थना गर्छौँ सारा राष्ट्रबाट सारा देशबाट सारा मण्डलीबाट प्रबु हामी प्रार्थना गर्नेछौ ए मेरो अब्बा पिता नासा यसो हामीलाई सहयोग गर्नुहोस् प्रभु हाम्रो दिनको बासमा जति बस्नु सक्नुहुन्छ कति सक्नुहुन्न हजुरलाई थाहा छ प्रभु हामी सबैजना त रोटी र रस खाएर जीवनलाई सुधार्न सकौ जीवन र मण्डली परिवर्तन सकौ प्रबु यसु एर्थना छ यसो भएका शरीरका रोगहरू निको होस् बाबु चङ्गा छोटकारा पाउन सकौ प्रभु म प्रार्थना गर्छु आज धेरै रोगी र दुर्बल हुनुहुन्छ आफ्नो जनहरू पबु मलाई आफ्नो शक्तिशाली बनाउनु भएको छ प्रार्थना गर्छौ यसले लु या प्रभु जसरी हबकु हाम्रो पिता पुर्खाहरूले प्रार्थना गर्नुभयो र हजुरसँग रमाउनु भयो दुःख कष्ट धेरै गर्नुभयो प्रभु धेरै सङ्कटको जीवन जिउनु भयो हाम्रो पिता पुर्खाहरूले प्रभु आज हामी त्यस्तै जिउन सकौँ र जिमलामा जीवनलाई पक्रिन सकौं र जीवन हामी डोरिन सकौँ भने बिन्ती अनुरोध छ दिनभएको सन्तानमाथि आजको नजर रह मण्डली माथि परिवारमाथि देशमाथि राष्ट्रमाथि भन्ने बिन्ती प्रार्थना गर्छु यस्तु राजा धन्यवाद छ हजुरको जीवित वचन बोल्दै लाँदा मैले गल्ती बोले खण्डमा क्षमा गर्नु छु बेच्छु राजाको बचनले चाहिँ म लगाए जतिजना आउनु भएको छ उहाँलाई आशिष मिलो जतिले सेयर र कमेन्ट गर्नुहुन्छ धेरै धन्यवाद उहाँलाई तपाईँको महिमा होस् उहाँको जीवन प्रशस्त प्रशस्त सधैँ स्वर्गीय शान्ति आनन्द जीवन मिलेको छ बेच्छु यिनै बिन्ती प्रार्थना गर्नेछु धन्यवाद छ यो वचनको सेवालाई यहाँ राख्दै दिनभरि गर्नुपर्ने कार्यहरू धेरै छ प्रभु हजुरले हामीलाई डोराउनुहोस् सहायता गर्ने बिन्ती प्रार्थना गर्छौँ सु। तपाईँको सुरक्षा मिलोस् अनुगर मियोस् दिनभरि रातभरि भनी बिन्ती प्रार्थना चलाउँदै हजुरको हातमा राख्छु मलाई आशिष जीवन सुरक्षा माग्छु कृष्ण इसुके नाम हलिलुआ हलिलुया परम प्रभुलाई फेरि धन्यवाद साथे सम्पूर्ण मण्डली परिवारलाई जयमिसि छ अनि फेरि भेटौँला हाम म चाहिँ यहाँ धानबारीमा आएको प्रभुलाई महिमा होस्